नमस्कार सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। आजको यस एडिसनमा विशेषता हामी एउटा अति नै महत्त्वपूर्ण कुरा बारे चर्चा परिचर्चा गर्न लागिरहेका छौं। तपाईलाई जानकारी गराउन चाहन्छु कि केन्द्र सरकारको स्किम एसेसिबल इन्डिया क्याम्पेन अन्तर्गत सिक्किमका 35 वटा गभर्नमेन्ट बिल्डिङ्सहरु जो छ यो अब डिसेबल फ्रेन्डली अथवा यस इन्फ्रास्ट्रक्चरमा यस बिल्डिङमा जति पनि पर्सन्स विथ डिसेबिलिटिज हुनुहुन्छ उहाँहरूको एसेसिबिलिटीको निम्ति यो रेनोभेसन भइरहेको छ। र आज तपाईँहरूको परिचय म पुनम तामाङसँग गराउन लागिरहेको छु र उहाँ पनि यो एसेसिबिलिटी बारे यसो भन्नुहुन्छ। युजर मलाई धेरै यस्तो लाग्छ कि विलचेयर युजरलाई चाहिँ पुरा डिफिकल्टिजहरू हुन्छ होइन, किनभने गान्तोक चाहिँ हिली एरिया भएको कारणले गर्दाखेरि अब विलचेयर हामी चाहिँ के हुन्छ भन्दाखेरि घरदेखि बाहिर निस्किनुको लागि पनि सिँढीहरू हुन्छ होइन, अनि अब त्यो घरको लागि त त्यस्तै भइहाल्छ, बोकेर भए पनि निकालिहाल्छ तलतिर होइन रोडहरूतिर। अब रोड साइडमा हुने जो डिसेबलहरू जो डिफ्रेन्टली एबल पिपलहरू हुनुहुन्छ होइन, उहाँहरू त उहाँहरूको लागि चाहिँ राम्रै छ, तर अब बाहिर जो पब्लिक एरियाहरू छ त्यहाँनिर चाहिँ अब हाम्रो विलचेयर युजरको लागि खास गरी चाहिँ एक्सेसेबल हुनुपर्छ जस्तै लागेको छ मलाई। टोइलेटहरू विशेष चाहिँ टोइलेटै हो किनभने हजुर एमजी मार्कमा अनि अरू जग्गाहरूमा पनि जस्तै पब्लिक एरियाहरू छ सपिङ मलहरू छ जस्तै दोकानहरूमा पनि यस्तो लाग्छ कि मलाई सिँढी चाहिँ नहोस् होइन, किनभने सिँढी छ भने चाहिँ अब हामीलाई जान्दैछ भने पनि त्यहाँनिर सिँढी देखेपछि चाहिँ मलाई कहाँ पाहाडै चढेको जस्तै लाग्छ कि जहिले त्यस्तै हुन्छ कि सिँढी चाहिँ अब एभोइड गरिदिनुहोस् होला होइन, त्यो दोकानहरू बनाउँदाखेरि पनि जस्तो लाग्छ। मि पनि यस्तो लाग्छ कि पाल्चर स्टेडियम होइन जो अहिले भाइचुङ स्टेडियम जो अहिले भर्खरै बनाउँदैछ यो यो स्टेडियमहरूमा पनि हामी पनि गएर खेल्नु पाउँ होइन, अनि हामी पनि गएर हेर्नु पाउँ होइन, नखेल्नु सके पनि हेर्नु पाउँ जस्तै लाग्छ। यसको लागि चाहिँ अब त्यो विलचेयर मतलब पर्सन विथ डिसेबिलिटी फ्रेन्डली एक्सेसिबिलिटी हुनुपर्छ जस्तै लाग्यो, अनि हामीले पनि अब गेम हेर्नु मात्रै होइन तर खेलेर चाहिँ होइन हामीले पनि सिक्किमको लागि अगाडि बढेर होइन मेडल्सहरू ल्याउनु पाउँ भन्ने हामीलाई लाग्छ। हामीले भर्खरै प्यारा ओलम्पिक भन्ने जो गेमहरू भइरहेको थियो होइन त्यहाँनिर पनि डिसेबलहरू जो डिफ्रेन्टली एबल पर्सनहरू छ उहाँहरूले चाहिँ कति हाम्रो देशको लागि इन्डिया भारतको लागि होइन मेडल्सहरू ल्याएर आउनुभयो होइन। यसरी अब हामी सिक्किममा पनि यही गेमहरूमा चाहिँ अब अरूहरूलाई मात्र होइन जो नर्मल मान्छेलाई मात्र होइन तर जो डिफ्रेन्टली एबल पर्सनहरू हुनुहुन्छ होइन उहाँहरूको लागि पनि यसो गेमहरूको लागि प्रबन्ध गरिदिएछ भने हामी पनि यसरी हाम्रो सिक्किमको लागि मेडलहरू जितेर ल्याउनुको लागि अगाडि आउँछौँ होला होइन, हामीलाई यसको लागि अवेरनेसको पुरा खाँचो छ। अनि हामीले खोजेछ भने सिक्किमभरिमा कतिजना बसिरहेको होला जसले चाहिँ अब विलचेयर युजरै होस् या त जेसुकै होस् बिमारी होस् होइन उनीहरू पनि अगाडि सरेर गेमहरू खेल्नुको लागि चाहिँ प्रोत्साहन हुन्छ जस्तै लाग्यो। अनि अहिले जो पनि प्याराओलम्पिकबाट उहाँहरूले मेडलहरू ल्याउनु भयो देशको लागि योबाट चाहिँ हामीले प्रोत्साहन पाएको छौँ र हामीले पनि यसरी गर्नुपर्छ हाम्रो सिक्किमको जनताहरूले पनि भन्ने चाहन्छु। विलचेयर युजरहरूको लागि पनि कुनै गेमहरू होइन अब सरकारले चाहिँ गरिदिनु भएछ भने अब हामीलाई पनि इन्डिपेन्ड बाहिर आउटिङहरू हुन्छ अनि हामी पनि हेल्दी हुन्छ होइन गेम खेलेपछि त सबैजना, अन्तखेरि अब विशेष चाहिँ विलचेयर युजर अनि अरू सबैको लागि जो डिसेबल जो डिफ्रेन्टली एबलहरू हुनुहुन्छ होइन अरूहरू पनि सबैको लागि चाहिँ गेममा चाहिँ पुरै फोकस गरेर सरकारले यो कुरामा चाहिँ अगाडि बढ्नु भएछ भने धेरै राम्रो हुन्छ होइन, गेमको लागि अब उहाँहरूले नै त्यो कुराहरूलाई सपोर्ट गरिदिनु हुन अनुरोध गर्छु। अनि म यो भन्नु चाहन्छु कि लेट मी विन बट इफ आई क्यानट विन लेट मी बी ब्रेभ इन द एटेम्प्ट। थ्याङ्क यू।
हामी पनि यस्तो लाग्छ कि पाल्चर स्टेडियम होइन जो अहिले भाइचुङ स्टेडियम जो अहिले भर्खरै बनाउँदैछ यो यो स्टेडियमहरूमा पनि हामी पनि गएर खेल्नु पाउँ होइन अनि हामी पनि गएर हेर्नु पाउँ होइन नखेल्नु सके पनि हेर्नु पाउँ जस्तै लाग्छ यसको लागि चाहिँ अब त्यो व्हील चेयर मतलब हजुर पर्सन विथ डिसेबिलिटी फ्रेन्डली एक्सेसिबिलिटी हुनुपर्छ जस्तै लाग्यो अनि हामीले पनि अब गेम हेर्नु मात्रै होइन तर खेलेर चाहिँ होइन हामीले पनि सिक्किमको लागि अगाडि बढेर होइन मेडल्सहरू ल्याउनु पाउँ भन्ने हामीलाई लाग्छ